रामेछापको उत्तरी भेगका गोकुल गंगा र उमाखुण्ड गाउँपालिकाका एक दर्जन गाउँहरूमा अहिले वर्षाको भलका कारण सडकमा खाल्डो खुल्डी पर्ने र भत्काएर सडकमा अवरोध हुने जस्ता कारणले 3 घण्टाको सडक पार गर्न दिनभर लाग्ने गरेको छ। विभिन्न काम लिएर हिँडेका सर्वसाधारण समयमै गन्तव्यमा पुग्न नसक्दा सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। यो बाटो धेरै जोखिम छ, राज्यले बेला बेलामा पैसा लगानी गर्दा पनि स्थानीय व्यक्ति र राज्यको आफ्नै अनुगमनको कमजोरी अनि बनाउँदाखेरि लागत गर्न सक्ने प्रविधि कमजोरी गर्दाखेरि यहाँका यात्रुहरू सधैँभरि रात पर्ने बास बस्नुपर्ने र समयमै घर पुग्न नसक्ने विविध कारणहरू छ। सडक निर्माण र मर्मतमा वर्षेनी बजेट विनियोजन भए पनि बजेटको सही कार्यान्वयन र अनुगमन हुन नसक्दा सडकको निर्माणले गति नलिएको स्थानीयवासीको भनाइ छ। सडक निर्माणको जिम्मा पाएको उपभोक्ता समितिले पनि चासो नदिएको र गरिएको काममा पनि गुणस्तर नभएकै कारण सडकको अवस्था नाजुक भएको स्थानीयको भनाइ छ। यसलाई बजेट आउँछ तर यहाँको उपभोक्ताहरूले चासो नलिएको भएको कारणले गर्दाखेरि यो बाटो जोखिमपूर्ण छ। अहिले पनि यति खेल्नु भएको छ यो इतिहास। यसलाई जसरी हुन्छ स्थानीय निकायको बजेटिङ वर्षिक आएर यसलाई उपभोक्तालाई चासो दिएर र जुन तारिखमा पुग्ने त्यहाँका स्थानीयहरूले पनि चासो दिएर अगाडि बढ्यो भने मलाई लाग्छ यो बाटो त राम्रो बन्छ। बाटोको सुधार नहुनु भने मुख्य कुरो त उपभोक्ताको चासो कमजोरी हो। उपभोक्ता चासो छैन मतलब हाम्रो गाउँमा जाने बाटो हो, हामी नै लाग्नुपर्छ भने नहुनु हो। दोस्रो पक्ष के हो भने गभर्मेन्टले हामीले लगेको लगानी सही ठाउँमा सुरु भयो भएन, बाटो ठिक ढङ्गले अगाडि बढो बढेन भनेर चासो गभर्मेन्टको पनि कम हुनु र उपभोक्ता नै कम हुनु नै यो हाम्रो दुर्दशा भएको छ। रामेछापको सदरमुकाम मन्थली हुँदै उत्तरी क्षेत्रका गोकुल गङ्गा र उमाकुण्ड गाउँपालिकाका एक दर्जन बढी वडामा बसोबास गर्ने सर्वसाधारण तथा सगरमाथाको बेस क्याम्प जाने यात्रुहरू पनि यही सडक भएर जाने भएकाले हुँदा ठुलो सङ्ख्यामा यात्रुहरूले यो सडकको प्रयोग गर्ने गर्दछन्। यता निर्माण व्यवसायले भने सरकारले सडक निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा गिटीको दर रेट न्यून कायम गर्दा सडकको स्तरोन्नति हुन नसकेको भन्दै पन्छिन खोजेका छन्। ढुङ्गा धेरै टाढा टाढा हुन्छ, तपाईँको हाम्रो यहाँको चाहिँ प्राविधिकहरूले चाहिँ जिल्ला दर रेटमा चाहिँ तपाईँको थोरै 700-800 राखिदिएको छ होइन। त्यो 700-800 हामीलाई यहाँ धान्दैन, तपाईँको चाहिँ 2000 कम्ती पनि 1500-2000 पढ्न आउँछ। त्यो कारणले गर्दाखेरि जहाँ ढुङ्गा छ त्यहीँनेरि सोलिङ लाउने गर्छ। त्यही ठाउँमा त तपाईँको सोलिङको आवश्यक हुँदैन, ग्राभल भएको ठाउँमा त त्यहाँ त खाल्टा नै हुँदैन। तर त्यो तपाईँको चाहिँ पैसा अलिक सोलिङको लागि ढुङ्गालाई पैसा नपुग्ने भएर तपाईँको लिड नभएको कारणले गर्दाखेरि अनि त्यो तपाईँको त्यो हिलोमा पुग्न नसकेको कारणले तपाईँको चाहिँ सोलिङ हुन अलिक नसकेको। सडक व्यवस्थित नहुँदा वर्षा लागेसँगै सो सडक भएर सगरमाथाका बेस क्याम्प साथै सोलुको सल्लेरी र फाप्लो जाने पर्यटकहरू पनि घटेको स्थानीयवासीको भनाइ छ। सगरमाथाको बेस क्याम्प तथा सोलुखुम्बु जाने छोटो बाटोको रूपमा रामेछापको उत्तरी भेगको सडक प्रयोग हुँदै आएको भए पनि सडक निर्माण र स्तरोन्नति नहुँदा सर्वसाधारण तथा पर्यटकले शास्ति बेहोर्दै आएका छन्, जसको कारण पर्यटन व्यवसायहरूको पेसा समेत सङ्कटमा परेको छ। सडक अवरोधसँगै पर्यटकबाट असुल्दै आएको पर्यटन कर पनि घटेको छ। न्यूज 24 का लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।